नमस्कार, जय गोर्खा सबैमा। र आज एउटा सानो यो प्रेस विज्ञप्ति दिन लागिरहेछौँ। हामी गोर्खा जनमुक्ति मोर्चाले मङ्पू सरस्वती हायर सेकेन्डरी स्कुलमा स्कुल सञ्चालन समितिको निमित्त हामीले हाम्रो क्यान्डिडेटहरू दिएका थियौँ। त्यसमा एउटा क्यान्डिडेट म आफै स्वयं पनि छु। र यो सरस्वती हायर सेकेन्डरी स्कुलको म्यानेजिङ कमिटीको इलेक्सन विगत दिनाङ्क 5 जुनमा नै हुनेवाला थियो र यसको चुनावी प्रक्रियाहरू सबै प्राय सिद्धिसकेको थियो र यो जिटिए इलेक्सनको कारणले गर्दा चाहिँ यो इलेक्सन पोस्टपोन भएको थियो र पोस्टपोन गरेर स्कुल पक्षले हामीलाई यो सन्देश पनि गराएको थियो कि र यो इलेक्सन चाहिँ आगामी 21 अगस्तको दिन सुसम्पन्न हुनेछ भनेर हामीलाई यो जानकारीहरू पनि आइसकेको थियो। र आज अचानक आएर स्कुल पक्षबाट हामीलाई लेटर आएको छ। ल यस लेटरमा हामीलाई यो जनाइएको छ कि सेवामा श्रीमान उर्गेन शेर्पा रेसिडेन्ट मङ्पू महोदय, यहाँ समक्षमा यो सूचित गर्दछु कि जिल्ला निरीक्षकबाट प्राप्त पत्र संख्या 713 SE दिनाङ्क 17/8/2022 अनुसार विद्यालय सञ्चालन समितिको अभिभावक प्रतिनिधिहरूको 21/08/2022 मा सम्पन्न हुने चुनावको प्रक्रिया नयाँ प्रकारले सञ्चालन गर्नुपर्ने भएको छ। नोट, सम्बन्धित विभागबाट प्राप्त 2 पत्रको प्रतिलिपि यहाँको जानकारीको निमित्त संलग्न गरिएको छ। र यस पत्रसँग यो डिआई अनि इडीकोबाट आएको पत्र पनि हामीले यहाँ पाएको छौँ। र यहाँनिर इडीकोबाट आएको पत्र यो पनि तपाईहरु समक्ष म यो पढेर सुनाउँदैछु। फ्रम द एक्जिक्युटिभ डाइरेक्टर, डिपार्टमेन्ट अफ एजुकेसन, लुइस जुबली कम्प्लेक्स, GTA, दार्जिलिङ, टु द डिस्ट्रिक्ट इन्स्पेक्टर अफ स्कुल सेकेन्डरी एजुकेसन, दार्जिलिङ, GTA. Subject: nomination of the managing committee election in Saraswati Higher Secondary School and Sarda Higher Secondary School, Mangpur. As desired by the competent authority of the Gorkhaland Territorial Administration, the nomination process for the election of managing committee in Saraswati Higher Secondary School and Sarda Higher Secondary School, Mangpur, will have to be initiated afresh. You are requested to instruct the school authority accordingly. भनेर यो ईडी को पत्र, डीआई लाई आएको पत्र अनि डीआई मार्फत फेरि स्कुललाई पनि त्यसरी नै चिठी आएको छ। र यसमा हामीले भन्नु के छ भने यत्रो कसरत हामीले पनि इलेक्सनको लागि कसरत गरेर यहाँसम्म आइसकेका छौं अनि स्कुल पक्षले पनि यो इलेक्सनको प्रक्रियालाई प्राय 80% उहाँहरूले सकिसक्नु भएको थियो र आज आएर अचानक यो त्यही पनि यो 11th आवरमा भोलि छुट्टी, पर्सि छुट्टी, भोलि जन्माष्टमी छुट्टी, पर्सि भाषा दिवसको छुट्टी र 21 तारिक र यो टाइममा आएर यो पत्र हामीले थमाएको छ। र यहाँ भनिँदैछ as desired by competent authority. यो competent authority चाहिँ को हो वास्तवमा चाहिँ? र उहाँको इन्ट्रेस्टले मात्रै स्कुल चल्छ के? स्कुलको ऐन कानुन छैन के? स्कुलको हेडमास्टर म्यानुअल छैन? र आज आएर अचानक यो चुनाव प्रक्रियालाई रोकिनुको कारण कि पछिबाट गएर उहाँहरूले आफ्नै यो जो कम्पिटेन्ट अथोरिटी भन्दैछ उहाँहरूको आफ्नै लबीको मान्छेलाई नोमिनेट गरेर फेरि स्कुल चलाउने हो कि? यो हामी मङ्पूवासीले एकदमै सोच्नु नितान्त आवश्यक छ कि जुन तरिकाले आज जिटिए चिफ हाम्रो अनित थापाज्यूले भन्नुहुँदैछ कि एजुकेसन सिस्टमलाई एकदम सुधारेर लाने भन्ने कुराहरू गर्नुहुँदैछ र आज आएर
यो स्कुल म्यानेजिङ कमिटीको इलेक्सनमा आज होमिएको हामी प्रार्थीहरू, हामी गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, टिएमसीका प्रार्थीहरू पनि छन्, यसमा भागो प्रमुखका प्रार्थीहरू पनि छन्। र यो चुनाव रोक्नुको मुख्य कारण चाहिँ के हो? एज डिजायर्ड बाई कम्पिटेन्ट अथोरिटी, खालि त्यो कम्पिटेन्ट अथोरिटीको डिजायर, उसको इच्छामाथि मात्रै यो स्कुल निर्भर पर्छ कि स्कुल पक्षको डिजायर छैन? के आज हामी अभिभावक वर्गको हाम्रो इच्छा छैन कि स्कुलमा एउटा म्यानेजिङ कमिटी एउटा फर्म होस् र त्यो म्यानेजिङ कमिटीले त्यो स्कुललाई राम्रोसँगले सञ्चालन गरेर अगाडि बढाओस्? त यो जुन पत्र छ यसको हामी घोर प्रतिवाद गर्छौँ। यो जुन तरिकाले आज हाम्रो पहाडमा एजुकेसन सिस्टममा यो खालको आफ्नो मोनोपोली चलिरहेको छ र जुन पार्टीको नेतृत्व र जो चौकीमा छ उसकै आफ्नो आफन्तलाई चेपेर आज त्यो स्कुलमा एडजस्ट गराउने, एपोइन्टमेन्ट दिलाउने, भोलिन्टियर्समा लगाउने र स्कुल भित्रको कतिवटा धाँधलीहरू छ जो नेतृत्वले गर्दै आएको छ कि त्यो धाँधलीहरू उजागर हुन्छ कि भन्ने डरले पो यो इलेक्सन रोकेको हो। हामीले त शङ्का लाग्छ यहाँ पनि। र यसले हामीले स्कुल पक्षलाई पनि हामी लेटर दिएका छौँ र यो लेटर हामीले डिआई इडीकोमा पनि हामी फरवर्ड गर्नेछौँ र यसको हामी एकदमै घोर प्रतिवाद गर्छौँ। अब फेरि एउटा इलेक्सन गराउन, फ्रेस इलेक्सन गराउनको लागि अझै हामीलाई लाग्छ अझै 2 महिना 1.5-2 महिना लाग्छ र त्यो 1.5-2 महिना प्रोसेस स्कुलले गर्नु पर्यो, समय खर्च्यो। आज हामीले जुन कसरत गरेको थियौँ त्यो कसरत बेकारमा गइरहेको छ, हाम्रो समय बेकारमा गइरहेको छ। र आज हामी यो स्कुलको धेरैवटा कुराहरू छ, यो जब हामी त्यो एमसीमा पस्छौँ, यदि हामीले विजय प्राप्त गर्यौँ भने त्यो एमसी भित्र पस्छौँ, त्यो एमसीमा बसेर हामीले कुन तरिकाले काम गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरामा हामी एउटा गम्भीर रूपमा चिन्तित भएर हामी यो लडाइँमा, यो एमसीको लडाइँमा होमिएको हौँ। तर आज आएर यसरी जुन तरिकाले यो आज एक पक्ष नीति आज अचानक यसरी लेटर थमाएर स्कुल पक्षलाई एउटा स्कुल पक्ष पनि असमञ्जसमा छ कि उहाँहरूको यो लेटर चाहिँ के हो? इलेक्सन रोक्नुको मुख्य कारण चाहिँ के हो? एउटा सलिड रिजन हुनु पर्यो। त्यो कुनै सलिड रिजन छैन, कुनै कन्क्रिट एउटा रिजन छैन। खालि यहाँ भनेको छ एज डिजायर्ड बाई कम्पिटेन्ट अथोरिटी भनेर। यो खालको यो खेलाइँची प्रकारको यो काम भइरहेको छ र यसको हामी घोर प्रतिवाद गोर्खा जनमुक्ति मोर्चा साथै म स्वयं एउटा प्रार्थीको हिसाबले यसको घोर प्रतिवाद जनाउँछु। जय गोर्खा, धन्यवाद।